subscribe and press the bell icon to never miss any update. तपाईहरु यति बेला हेर्नु भएको छ canada-nepal.com। प्रधानमन्त्रीले नेपालमै अयोध्या पर्छ र रामको जन्म भारतमा नभई नेपालमा भएको हो भनेर अभिव्यक्ति दिनुभए पछाडि सामाजिक सञ्जाल निकै तातिएको छ। नेतृत्ववर्ग, पार्टीहरू र नेताहरूबाट पनि उहाँको विरुद्धमा आवाजहरू आइरहेका छन्। सामाजिक सञ्जाल उहाँमाथि खनिएको छ। यही अवस्थामा लोकमणि पौडेलजीले फेरि यो कुरा मैले 4-5 वर्ष अगाडिदेखि नै तथ्य र प्रमाणसहित लिएर आइरहेको छु भनेर अभिव्यक्ति दिनुभए पछाडि रातारात उहाँ पनि भाइरल बन्नुभएको छ। यही विषयमा हामी कुराकानी गर्नको लागि लोकमणि पौडेलजीलाई क्यानाडा नेपालमा स्वागत गर्दैछौँ र हामी उहाँसँग तथ्य र सत्यमा आधारित भएर आजको कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई canada-nepal.com-मा। धन्यवाद छ। प्रधानमन्त्रीज्यूले भर्खरै नेपालमा अयोध्या पर्छ, रामको जन्म इन्डियामा नभए नेपालमा भएको हो भनेर भन्नुभयो पछाडि यहाँको नाम पनि चर्चित भएको छ। यहाँले धेरै पहिलेदेखि लेख्दै आउनुभएको थियो, यो कुरा सामाजिक सञ्जालमा पनि भन्दै आउनुभएको थियो र यस विषयमा यहाँले पुस्तकहरू पनि निकालिसक्नु भएको छ। यहाँको यो अध्ययनको जो भन्नुको पछाडिको स्रोत चाहिँ के हो? यसमा स्रोत भनेको त शास्त्रले हो, किनभने यसका पछाडि अरू कुनै स्रोत हुँदैन। अब पहिलेका मान्छे अहिले भेटिँदैनन्, भेटिने भनेका शास्त्र हुन्। यिनै शास्त्रका आधारमा हामीले बोल्ने हो र अब यसलाई चाहिँ नि थुप्रै विद्वानहरूले गरेका अनुसन्धानलाई पनि मैले आधार बनाएको छु। अब सबैभन्दा ठुलो कुरा त के भने यो सबैभन्दा पहिला अहिलेको कथित अयोध्या जो इन्डियामा छ त्यो चाहिँ राम जन्मिएको ठाउँ होइन भनेर इन्डियाकै केही विद्वानहरूले भनिसक्नु भएको कुरा हो। भर्खरै केही महिना अगाडि इन्डियाको सर्वोच्च अदालतले समेत त्यसलाई राम जन्मिएको भूमिका रूपमा पुष्टि गरेन। त्यो मिसिर हेरे हुन्छ, उसले गरेको निर्णय अब सबैले हेर्न पाइने भएको छ। त्यहाँ पनि यहाँ पहिले राम चाहिँ जन्मिएका हुन् भन्ने कुरा त सिद्ध हुँदैन भन्ने वाक्यांश छ। भनेपछि अब र चाहिँ इन्डियामा ठुला विद्वानहरू धेरै पहिलाबाट त्यसको लागि धेरै खोजी गरेका मान्छेहरू का मुखबाट पनि मैले पटक पटक त्यो अयोध्या चाहिँ नि कहिले होइन भन्ने सुन्दै आएको। यही परिप्रेक्ष्यमा जब त्यो सबैले अयोध्या होइन भने सबैले अयोध्या कहाँ होला भन्ने परिप्रेक्ष्यमा मैले चाहिँ खोजी गरेको हुँ। खोज्दाखेरि मैले बिन्दु बनाएँ। मैले दुईटा ठाउँलाई बिन्दु बनाएँ। पहिलो वाल्मीकि आश्रम, दोस्रो जनकपुर। अब यी दुईटा ठाउँ त सर्वमान्य हुन्। यी सर्वमान्य ठाउँहरूलाई आधार मानेर हामी अगाडि बढ्ने हो भने वास्तविक अयोध्या पत्ता लाग्छ भन्ने लाग्यो मलाई। अब यी दुईटा सर्वमान्य ठाउँहरू मध्येमा मिथिला अथवा वाल्मीकि आश्रम यी दुईटाको वरिपरि कतै अयोध्या हुनु पर्यो। त अहिलेको जुन अयोध्या छ त्यो अयोध्या त वाल्मीकि आश्रमबाट झन्डै 500 किलोमिटर पर छ। त त्यत्रो टाढाबाट लक्ष्मणले सीतालाई वन पुर्याउनु अनि त्यत्रो टाढाबाट चाहिँ नि मिथिलामा रामहरू विवाहका लागि पुग्नु यो चाहिँ सम्भव लागेन, सम्भव होइन भने कहाँ हो त? कहाँ हो त्यस्तो ठाउँ जहाँ वास्तविक अयोध्या छ? त्यो खोज्ने क्रममा रामायणमा वर्णित केही नदीहरूको खोजी गर्नु पर्यो। रामायणमा वर्णित केही ऋषिहरूको खोजी गर्नु पर्यो। यहाँ सम्बन्धित ऋषिहरू थुप्रै हुनुहुन्छ। कौशिक ऋषि हुनुहुन्छ,
उहाँको आश्रम कोशीको किनारमा भन्ने छ। अब वशिष्ठ ऋषि हुनुहुन्छ, वाल्मीकि ऋषि हुनुहुन्छ, वाल्मीकि ऋषिको आश्रम जहाँ चाहिँ नै सीताजी बस्नुभयो, विश्वामित्र ऋषि हुनुहुन्छ, उहाँहरू सबैका आश्रमहरू मैले भनेको अयोध्यापुरीकै वरिपरि छ, नजिक नजिक छ। अहिलेको चाहिँ कथित अयोध्याको नजिक छैन, उनीहरूलाई पनि थाहा छ। सरायु नदी र गङ्गा नदीको किनारमा रहेको अयोध्या नगरी भनेर भनिएको छ। त्यो तथ्य नेपालको यहाँले भन्नुभएको अयोध्यासँग मिल्छ कि मिल्दैन? होइन, एकदमै। एउटा कुरा म भन्छु, केही यस्तै 2 वर्ष अगाडि सौरभजीले कान्तिपुरमा एउटा लेख लेख्नु भएको थियो। कान्तिपुरमा हो कि नागरिकमा हो, कान्तिपुरमै हो कि, त्यहाँ चाहिँ नै नक्कली अयोध्या भन्ने त्यहाँ पनि लेख्नु भएको छ। र त्यो नदी सरयू होइन भनेर उहाँले सरयू नदी यो हो भनेर पनि लेख्नु भएको छ। नेपालकै नदीहरूलाई भन्नु भएको छ। गङ्गाको कुरा, गङ्गा भनेर सबै नदीलाई भनिन्छ। गङ्गा भन्ने जुन नाम हो, जुन नदीलाई पनि भन्न मिल्छ। गण्डकीहरू जति, गण्डकी पनि सबैलाई पाउँछन्। सरयू भनेको पनि अझ नामै संस्कृतको चाहिँ मूल खोज्ने हो भने सर्दै सर्दै हिँड्ने भएर सरयू भनेको होइन। सबै नदीहरू सर्दै सर्दै हिँड्ने त भनेर सरयू पनि धेरैलाई भन्न मिल्छ। अर्को कुरा यमुना छ, यमुनाका कुरा पनि आउँछन्। यमुना भनेको पनि सब यति कति नदीलाई भन्न मिल्छ भने जो चाहिँ नि शान्तसँग बग्छ त्यो यमुना संस्कृत अर्थ भनेपछि। अब यी नदीहरूका नाम त हेर्नुहोस्, 5000 वर्षदेखि यताका कुरा हुन्। रामको पालन भनौँ न, रामायणको युग भनेको त्यहाँबाट आजसम्म आउँदा यताउति भयो होला, अपभ्रंश भयो होला, जस्ताको तस्तै त रहेन होला। अब त्यो चाहिँ पक्षबाट हेर्दा पनि अहिलेको मैले भनिराखेको जुन अयोध्यापुरी छ, त्यो अयोध्यापुरीको नजिकै रेयू नाम गरेको खोलो छ। रेयू नाम गरेको खोलो छ। अहिले चाहिँ खोलो भएको छ। अब ठुला नदी कालान्तरमा खोला हुन्छन्, खोलाहरू कालान्तरमा नदी हुन्छन् भनेपछि त्यही सरयूको सकिएर रेयू बाँकी रहेको हो कि भन्ने पनि छ। जस्तो अपभ्रंशकै कुरा आउँदा सन् 1997 श्यामनारायण पाण्डे भारतबाट अफगानिस्तानको अरायु नदी र सरायु नदीको सिमिलरिटी भएको कारणले गर्दा अफगानिस्तान चाहिँ रामको जन्मभूमि हो भन्ने कुरा पनि आएको थियो। भन्नाले तर्क त त्यता पनि मोड्न सकिन्छ नि। हो, त्यता मोड्दाखेरिको समस्या के छ भने हो यही हो, यसैलाई उत्खनन गर्ने हो। शास्त्रीय उत्खनन भनेको यही हो। त्यसरी तर्क गर्दाखेरि नमिल्ने कुराहरू छन्। पहिलो नमिल्ने कुरा छ, त्यहाँबाट रामहरू मिथिला आयो होला नि त, हिँडेर गएको वर्णन छ है। अनि त्यसपछि चाहिँ नि सूर्य बिहानको बेलामा कोशी नदीको किनारमा पुगेर आफ्ना धनु बाणहरू धोएको नुहाएको कुरा छ। मिल्यो त भन्दा मिल्दैन। कथामा लेखिएको तथ्य र प्रमाणसँग रामको जन्मभूमिको मेल खाँदैन हो होइन। हामीले हेर्ने नै कथालाई हो, जसलाई मानेर, जुन चाहिँ रामायण मानेर हामीले राम भनेका छौँ, त्यही रामायणमा टेकेर हो नि हामी उभिने। हामीले खोज्ने त्यहीँ बसेर हो भने त्यहाँ नै मिल्दैन भने त कसरी मान्ने त नि। जस्तो कि रामायणमा लेखिएको छ, रामले वनवासबाट फर्केर आइसकेपछि धोबीका कुरा सुनेर सीतालाई परित्याग गरे र लक्ष्मणलाई के भने भाउजूलाई वन छोडेर आऊ भन्ने छ रामायण। अनि लक्ष्मणले सीतालाई लिएर हिँड्ने बेलामा सीता 2 जीवकी थिइन्, गर्भवती थिइन्, बच्चा पेटमा थिए, अब 2टा रहेछन् अझै भने त्यो बेलामा सीतालाई अप्ठ्यारो होला भनेर लक्ष्मणले सारथीलाई के भनेका छन् भने बिस्तारै सजिलो बनाउनु र रथलाई सुस्तरी हाँक्नु भनेका छन्। अब त्यो सुस्तरी हाँकेको रथ, घोडाले चलाएको रथ पहिलो दिन नदीको किनारमा पुगेर चाहिँ रोकिन्छ, त्यहाँ बस्छन्, साँझ पर्छ।
दोस्रो दिन दोपहर मध्याहमै वाल्मीकि आश्रम पुग्छौँ भनेको छ। अब यो 500 किलोमिटर यस्तो त सम्भव छैन नि होइन। यो चाहिँ नि यता सम्भव छ होइन। हामीले त पुस्तकमा खोज्ने अनि सम्भावना के छ हेर्ने हो। जस्तो कि अफगानिस्तानकोलाई मान्दाखेरि उतातिर त फेरि विश्वामित्रको आश्रम छैन, उतातिर त फेरि वाल्मीकिको आश्रम पनि उता छैन, यहाँसम्म आउन पर्यो। उतातिर फेरि कौशिक आश्रम पनि छैन, कौशिकको आश्रम पनि छैन भने वशिष्ठको पनि छैन भनेपछि त हामी त उता पुगेर काम भयो त कहाँनिर मिल्छ भनेर हो। फेरि सँगसँगै के पनि हुन्छ भने अब जब यो पनि होइन त्यो पनि होइन भनेपछि को हो त भन्दाखेरि हामी नामको पनि पछाडि दौडन पर्छौँ। अयोध्या भन्ने नाम अब कहीँ जीवित छ कि कहीँ बाँच्या छ कि भनेर खोज्ने हो। त्यसरी खोज्दाखेरि अयोध्यापुरी गाविस भनेर आजभन्दा केही वर्ष पहिला अहिले माडीभित्र परेको त्यो ठाउँ त अयोध्यापुरीका नामले जीवित रहेछ नि। जस्तो यहाँले भन्नुभएको अयोध्यापुरी गाविस भनेर जुन भन्नुभयो त्यसको क्षेत्रफल र रामायणमा भनिएको अयोध्याको क्षेत्रफलमा समानता आउँछ कि होइन? यस्तो छ, रामायणमा उल्लेख गरेको क्षेत्रफलसँगै बराबर क्षेत्रफलको बन्नु जरुरी छैन। उतिखेर धेरै ठुलो अयोध्या भएर अयोध्यापुरी गाविस सानो भएको पनि हुनसक्छ। किनभने पहिला पहिला के थियो भने राज्य विस्तार भइरहन्थ्यो, सीमा बढ्ने घट्ने भइरहन्थ्यो होइन। अब पछि चाहिँ नि त्यो अयोध्यापुरी सानो हुँदै गएको पनि हुनसक्छ अनि पछि ठुलो हुँदै गएको पनि हुनसक्छ। त्यस हुनाले अहिलेको क्षेत्रफल र उहिलेको क्षेत्रफल हेर्ने होइन। हेर्ने के हो त भन्दा त्यो अयोध्यापुरीका वरिपरिका ठाउँहरूको वर्णन रामायणसँग मिल्छ कि मिल्दैन हेर्ने त्यो। अहिलेको अयोध्याका वरिपरिका ठाउँहरूको वर्णन र अहिलेको चाहिँ नि इन्डियाको अयोध्याको वरिपरिको ठाउँहरू र अहिलेको चाहिँ नि माडीको अयोध्यापुरीको वरिपरिका ठाउँहरूको वर्णन हेर्ने हो नि शास्त्रमा। जस्तो मैले कता जोड्न खोजेको भन्दा जस्तो अयोध्याको क्षेत्रफल भनेर रामायणमा जुन भनिएको छ त्यो क्षेत्रफल हेर्दै जाँदा यदि फेरि जनकपुरसम्मै त्यो क्षेत्रफल पुग्यो भने त यहाँको तथ्य त गलत साबित हुन आउँछ नि त होइन। कसरी मिल्छ र जनकपुरसम्म नै पुग्यो भने एउटा कुरा त के बुझ्न पर्यो भने क्षेत्रफल रामले जित्दै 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 त्यो अयोध्याबाट जनकपुरसम्म नै पुग्यो। जनक राजाको त छुट्टै राज्य थियो, त्यति बेला मिथिला राज्य थियो। जस्तो मैले जोडेको कथा भन्दा जनक राजाको जुन राज्य थियो मिथिला, यदि यहाँले भन्नुभएको तथ्य अनुसारको अयोध्यापुरी नगरीबाट क्षेत्रफल जोड्दै जाँदा मिथिलासँगै पुग्यो भने फेरि मिथिला पनि अन्त्य पुग्ने भयो। होइन त्यस्तो छैन। एउटा कुरा के छ भने त्यो पनि मैले अध्ययन गरेको छु, त्यस्तो छैन। रामायणमा एउटा चाहिँ मलाई के लागिरहेको छ भने रामायणमा योजना शब्दको प्रयोग भएको छ। अहिले चाहिँ किलोमिटर माइल यस्तो भन्छन्, तर त्यो योजनको साँच्चै योजनको मापदण्ड के हो भन्ने बारेमा विमति छ। यो पनि पण्डितहरूले छलफल गरेर मैले कुरा उठाएँ होइन। यो कुरा उठाएँ मैले। यो कुरा उठाउनुका पछाडि मेरो कुनै अभिष्ट छैन, मेरो कुनै दुराग्रह छैन। मैले कुनै चाहिँ नि यो भनिदिन्छु म झुक्याइदिन्छु भनेर यो कुरा उठाएको पनि होइन। भनेपछि अहिले विद्वानहरू बसेर के खोजी गर्नुपर्छ भने योजनको वास्तविकता के हो, रामायण कति पुरानो हो, थुप्रै कुरा अध्ययन गर्नु। योजनसँगै यहाँले नै भन्नुभयो रामायण कति पुरानो हो भन्ने कुराको पनि खोजी हुनुपर्छ। शास्त्र अनुसार त्रेतायुग 12,96,000 वर्ष त्रेतायुगको अवधि हुन्छ, कलियुगको 4,32,000 समथिङ त्यस्तै हुन्छ होइन, अथवा त्यस्तै केही छ, त्यस्तै भन्नु नमिल्ला। तर 4,32 चाहिँ त्रेता होला, 12 लाख चाहिँ केही होला, त्यस्तै छ भन्नाले यो अवधिसँग फेरि अहिले भनिएको अवधि त मेल खाँदैन। किनकि अहिलेको तथ्यप्रमाणले त 7,000 वर्ष अघि मात्रै रामायणको होइन। यो के छ भने तपाईँको त्रेताभन्दा पछि द्वापर युग आएछ, फेरि त्यसपछि बल्ल कलियुग सुरु भएको छ भनेपछि त लाखौँ होइन। धेरैले ट्विट गरेका छन्, धेरैले भनेका छन् कि लाखौँ वर्ष अगाडि, तर यो चाहिँ होइन। किन होइन भने यसका केही प्रमाण छन्। एउटा प्रमाण के हो भनेदेखि यो लाखौँ वर्ष अगाडिको रामायण हो, त्यस्तै लाखौँ वर्ष अगाडिको महाभारत हो भने तपाईँको चाहिँ नि
ती ग्रन्थहरू छन् नि, लेख्ने मान्छे पनि त लाखौँ वर्ष पहिलाको भयो नि, हुनु पर्यो। वाल्मिकी पनि लाखौँ वर्ष पहिलाकै हुनु पर्यो, व्यास पनि लाखौँ वर्ष पहिलाकै हुनु पर्यो। त्यो बेलामा उनीहरूले कसरी लेखे, कसरी चाहिँ त्यो सङ्ग्रहित भयो, कसरी चाहिँ जोगियो, कसरी लाखौँ वर्षसम्म आयो, होइन, यी थुप्रै कुरा छन्। लाखौँ वर्ष किन भनियो, म त्यसको पनि जवाब छ मसँग। लाखौँ वर्ष किन भनियो भने रिस उठ्यो एउटा ऋषि, एउटा विद्वानलाई। मानौँ एकजना मुसलमानसँग रिस उठ्यो, तिमीहरू चाहिँ यहाँ लाखौँ वर्ष अगाडिदेखिका मान्छेलाई तिमीहरू 1500 वर्ष अगाडि आएकाहरूले चाहिँ कराउँछौ भन्यो होला, होइन। त्यसलाई सिद्ध गर्न थाल्यो। त्यस्तो हो, त्यो एकदमै सही सत्य कुरामा जानुपर्छ, खोज्नुपर्छ। मेरो विचारमा 5500 वर्ष अगाडिको रामायण हो र एराउन्ड 3500 वर्ष अगाडिको महाभारत हो। यसरी हेर्दाखेरि धेरै कुराहरू मिल्छन्, किनभनेदेखि तपाईँको थुप्रै कुराहरू छन्, थुप्रै कुरा जोडिएका छन् धर्मसँग। जस्तो राम सूर्यवंशसँग जोडिन आउनुहुन्छ, रघुवंशी पनि भनिन्छ। भन्नाले रामको जुन गोत्र थियो अथवा पुर्खा थिए, त्योबाट अहिलेका पनि मानिसहरू भारतमा भेटिन्छन् भन्ने भारतमा तथ्य प्रमाण पनि भेटिएको छ भन्ने कुरा छ। तर त्यो वंश त फेरि नेपालमा चाहिँ भेटिँदैन नि। यस्तो अब त्यो पनि यी पनि सबै यी कुराहरू, त्यो वंशका कुराहरू पनि यो के छ भने यति 1000 वर्षमा यो चाहिँ नि मान्छे कताबाट कता सर्ने हुन्छ। यो पनि कतिसम्म सत्य हो यो बारेमा मैले त्यस्तो चाहिँ यो वंशको अध्ययन चाहिँ गरेको छैन। तर चाहिँ नि मान्छेहरू सरेर उता पुगेका पनि हुन सक्छन्, उताको यता आएका हुन सक्छन्। तपाईँको हेर्नुहोस्, युद्ध भएर बेला बेलामा हिन्दूहरू लखेटिँदै नेपालभित्र छिर्थे, त्यस्तो भएको छ पहिला। त्यस हुनाले यो यता र उता भन्ने कुरासँग भन्दा पनि हामी मुख्य विषय केमा जाने हो भने अयोध्यापुरी यदि सक्कली हो भने, अहिलेको चाहिँ जुन अयोध्यापुरी छ माडीको त्यो सक्कली हो भने अरू कुरा मिल्छ कि मिल्दैन हामीले हेर्ने थियो। जस्तो कि एउटा कुरा के मिल्छ भनेदेखि नजिकै भरतपुर छ, भरतले राज्य गरेका थिए, भरतले विस्तार गरेका होला, त्यही नामबाट आयो होला। भरतपुरभन्दा अलि यता आउँदाखेरि रामनगर छ, रामनगर पनि चाहिँ नि रामले त्यस्तै विस्तार गरेर नाम रामनगर भयो होला। अनि अलिकति पूर्वतिर गयौँ भनेदेखि रामधुनी छ, रामधुनी चाहिँ राम चाहिँ वनवास जाँदाखेरि बेलुका बसेर आगो बालेको भनेर भन्छन् भने त्यो पनि यहीँ छ भने जस्तो त बेलुकासम्म पुग्नु पर्यो आगो बाल्ने। थुप्रै कुरा छ, थुप्रै कुरा हेर्दै जाने खोज्दै जाने। अब दशरथ चाहिँ शिकार खेल्न भनेर आएको, अनि बाण हानेको, अनि श्रवणकुमार मरेको, यो चाहिँ स्याङ्जा अर्घाखाँची जिल्लाको जोभानमा चाहिँ नेपालमै छ। त्यो तथ्य प्रमाणमा नै देखिन्छ भनेको त्यो सबै प्रमाणहरू छन्। अनि जस्तो हामीले यो प्रमाण जुटाएर जाँदाखेरि यदि यहाँले भन्नुभएको तथ्य नै प्रमाणहरू यदि जुट्छन् भने पनि अयोध्या नेपालमै पर्छ भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि त मान्नुपर्ने होला, अथवा त्यसको केही वैधानिकता होला। त्यो नेपालले कायम गर्न सक्ने सम्भावना यहाँले कतिको देख्नुहुन्छ? यसो छ, अब यसका लागि एउटा राम्रो भौतिक टिम बनाउनु जरुरी छ। अब यो राजनैतिक मुद्दा होइन, यो राजनैतिक मुद्दा होइन, यो सिमानाको मुद्दा पनि होइन। यो सिमाना चाहिँ नि मिचिएको भन्ने कुरा पनि योसँग जोडिने होइन। यो चाहिँ नि भौतिक मुद्दा हो, यो ज्ञानको कुरा हो, यो शास्त्रको कुरा हो। त्यसो हुनाले एकदमै राम्रा नेपालका राम्रा चाहिँ नि शास्त्रवेत्ता हो। म पनि संस्कृतको चाहिँ नि पण्डित होइन, म रसायन शास्त्रको अर्ग्यानिक केमिस्ट्रीको विद्यार्थी हो भने अब मलाई फेरि यो प्रभाव परेको, म यो कुरातिर आएको मेरो पिताजीका कारणले। मेरो पिताजीको नाम मुकुन्द शरण उपाध्याय हो। उहाँ संस्कृतको प्रकाण्ड विद्वान हुनुहुन्छ। नेपाली भाषाको चाहिँ नि यो एकता रूपी यो अन्तर्राष्ट्रिय चाहिँ नेपाली भाषालाई एक गर्नुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ। र सबै चाहिँ यो तीर्थस्थलहरू चाहिँ महत्त्वपूर्ण तीर्थस्थलहरू नेपालमै छन् भन्ने बारेमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनु भएको छ भने म उहाँकै प्रेरणाले पनि यसमा अझै बढी लागेको। त्यसो भए यहाँको भनाइअनुसार यो तथ्य र प्रमाण सङ्कलन गर्नको लागि संस्कृतको ज्ञान पनि अनिवार्य छ।
तर नेपालमा संस्कृत भाषाप्रति एउटा वितृष्णा जागेको छ। संस्कृत भाषाको कुरा सरकारले उठाउँदाखेरि केही समूहले यो एउटा जातिमाथि संस्कृतिमाथिको आक्रमण भयो, एउटा निश्चित भाषालाई मात्रै सरकारले च्याप्यो, बाहुनवाद दुनियाँ कुराहरू त्यहाँ आए। यो नकारात्मकताले भनेपछि यस्ता इतिहाससँग जोडिएका कुरामा नेपाललाई सधैँ पछि नै राख्छ होइन त? हो हो, यस्तो हुन्छ। यो के छ भने यो चाहिँ प्रधानमन्त्रीको दायित्व थियो, किनभने यो बोल्नु। उहाँलाई अहिले कतिपय सञ्चार माध्यममा, कतिपय सञ्जालहरूमा अनेक नकारात्मक टीका टिप्पणी भएका छन्। मलाई उहाँका अरू काम कारबाहीसँग चाहिँ बहस गर्न चाहन्न, तर यो जुन विषय छ यो विषय उहाँले भन्नै पर्ने विषय थियो। ठिक टाइममा भन्नुभयो, भानु जयन्तीका दिनमा भन्नुभयो होइन। भनेको चाहिँ नि यो सांस्कृतिक कुरा हो, यो धार्मिक कुरा हो, यो चाहिँ समस्त हिन्दूहरूको गौरवको कुरा हो। समस्त हिन्दू, इन्डियाका हिन्दूको पनि गौरवको कुरा हो, किनभने उनीहरूले आफ्नो चाहिँ भगवान जन्मिएको जन्मभूमि फेला नपारिराखेको अवस्थामा, उतैका विद्वानहरूले अयोध्यामाथि शङ्का गरिरहेको अवस्थामा होइन, विभिन्न तथ्य प्रमाणहरूले हाम्रो चाहिँ भूभागलाई, यो चाहिँ अयोध्यापुरीलाई राम जन्मभूमि भनेर स्वीकार गरेको कुरा भन्दाखेरि त सबै खुसी हुनु पर्यो, सबै खुसी हुने बेला हो। जस्तो सन् 1528मा अयोध्यामा बाबरद्वारा बनेको बाबर मस्जिद नै रामको जन्मभूमि हो भनेर सुप्रिम कोर्टले जुन डिसिजन गरिसकेको छ, यो 1528 होइन कि सन् 1523देखि सन् 1524 यो 1 वर्षमा त्यहाँ मस्जिद बनेको थियो, 1 वर्ष लागेको थियो। त्यो मस्जिद बनाएको बाबरले होइन, त्यो मस्जिद बनाएको इब्राहिम लोदीले हो। अब इब्राहिम लोदीले त्यो मस्जिद बनाएपछि त्यहाँका गद्दी नसिन, त्यहाँको गद्दीमा इब्राहिम लोदी नै थिए, उनी पनि मुसलमान हुन्, उनले मस्जिद बनाएका हुन्। तर 1526मा बाबर आए र बाबरले चाहिँ नि इब्राहिम लोदीलाई मारे, टाउको छिनाले भन्ने छ इतिहास। मारेर त्यो गद्दीमा आफू बसेपछि त्यो मस्जिदमा भएको जुन शिलालेख हो त्यो शिलालेख फोर्न लगाए अनि नयाँ शिलालेख बनाए। त्यो शिलालेखमा बाबरद्वारा निर्मित मस्जिद भनियो अनि त्यसको नाम बाबरी मस्जिद भनियो। एक त त्यो बाबरी मस्जिद नै झुटो भयो, किनभने त्यो लोदी मस्जिद हो, त्यो इब्राहिम लोदी मस्जिद हो, बाबरी मस्जिद होइन। अनि बाबरी मस्जिद भनियो भनेको यो त्यही पनि झुटो छ। र अब आयो त्यहाँ राम जन्मभूमि भन्ने कुरा त त्यसपछि सन् 1857 जब इन्डियामा सैनिक विद्रोह भयो, त्यतिखेर नेपालका हिन्दूहरू नेपालीहरू पनि सेनामा थिए, उनीहरूले पनि विद्रोहमा भाग लिएका हुनुपर्छ, इतिहासले त्यसै भन्छ। भने त्यो विद्रोह भएपछि त्यो विद्रोहलाई साम्य पार्न, त्यो विद्रोहबाट आफूलाई चाहिँ नि जोगाउन अङ्ग्रेजले, त्यतिखेर अङ्ग्रेजको शासन थियो इन्डियामा, अङ्ग्रेजले नयाँ प्रोपगन्डा गर्यो। अब यो बारेमा चाहिँ नि धेरैले खोजी गरेका छन् र नयाँ प्रोपगन्डा गरेर के भनिदियो त भन्दा यो चाहिँ नि राम जन्मभूमि हो, यहाँ चाहिँ नि रामको मन्दिर हुनुपर्ने, उसले चाहिँ नि मस्जिद बनाइदियो बाबरले भने होइन। त्यसो भएपछि मस्जिद भत्काइदियो। अब यो बिजारोपण गर्ने काम गरेको अङ्ग्रेजले, क्रिस्चियनहरूले। अब मैले यसो भन्दाखेरि समस्त संसारभरिका क्रिस्चियनलाई गाली गर्न खोजेको छैन, होइन। त्यतिखेर इन्डियामा शासन गरिरहेका केही चाहिँ क्रिस्चियनहरूको एउटा मास्टर प्लान थियो कि चाहिँ नि हिन्दू र मुस्लिमका बिचमा द्वन्द्व गराउने र आफू जोगी, त्यो भित्र पऱ्यो क्या, त्यो चाहिँ भित्र पऱ्यो। र यो कुरा फेरि मैले भनेको होइन, फेरि यो कुरा भन्नेका हुन् इन्डियाकै एकदमै नामी पत्रकार कमलेश्वरको कितने पाकिस्तान भन्ने पुस्तकमा यो कुरा लेखिएको छ। भारतमै पनि यसमा विवाद त पक्कै पनि हो, अयोध्या यही हो भन्ने कुनै प्रमाण छैन। जनविश्वासको आधारमा सुप्रिम कोर्टले त्यसको निर्णय गरेको हो।
यहाँको मतलाई त्यहाँबाट पनि समर्थन मिल्न सक्ने देखिन्छ यो कुराहरूले। तर यहाँको विचारमा नेपालमा त्यस्ता बौद्धिक व्यक्तिहरूको सङ्ख्या कतिको छ जसले यो मुद्दालाई अन्तर्राष्ट्रिय लेभलमा लगेर नेपालको यहाँले भन्नुभएको भूमिलाई प्रमाणित गराउन सक्ने सम्भावनाको बारेमा मैले यहाँसम्म छन् होइन। नेपाल त तपोभूमि हो। नेपालमा चाहिँ नि अद्भुत प्रतिभाहरू छन्, अहिले पनि छन्, ओझेलमा छ। यो के हुँदो रहेछ भने असाध्य चाहिँ नि महान प्रतिभाहरू देखिन्न रहेछन् के, अगाडि आउन रहेछन्। त्यस्ता प्रतिभाहरू छन्, एकदमै सहजतापूर्वक यसलाई अगाडि बढाउन। जस्तो यहाँको पनि त नाम योभन्दा अघि त धेरैले सुन्नुभएको थिएन, तर प्रधानमन्त्रीले बोल्नु भए पछाडि मात्र यहाँको ब्याकग्राउन्डबाट त यहाँले पनि त काम गरिरहेका थिए। त्यस्तो छ, भित्रभित्रै काम गर्छन्, मिडियामा बाहिर पनि खासै आउँदैन। त्यस्ता प्रतिभाहरू थुप्रै छन्, तिनीहरूलाई हातमा लिनुपर्छ। र अहिले कस्तो छ भने एउटा यहाँ टङ्गालमा एउटा वैदिक अनुसन्धान केन्द्र छ, त्यसले चाहिँ पनि यो बारेमा अनुसन्धान गरिरहेका छ। यस्ता केही केन्द्रहरू छन्, केही संस्थाहरू छन्, तिनीहरूसँग सम्पर्क गर्न र तिनीहरूलाई अगाडि ल्याउनुपर्छ मेरो विचारमा। जस्तो भारतमा यो कुराले एक किसिमको नैराश्यता आइसकेको छ जब प्रधानमन्त्रीले त्यो भन्नुभयो। जस्तो यहाँले भन्नु, मैले भन्नु अथवा साधारण जनताले भन्नु र प्रधानमन्त्रीले भन्नुमा धेरै फरक हुन्छ। प्रधानमन्त्रीले यो बोल्नु भएपछि एउटा अन्तर्राष्ट्रिय मुद्दा जस्तो बनिसकेको छ। यो अवस्थामा भारत र नेपालको सम्बन्ध अझै धमिलो हुन सक्छ। होइन, धमिलो हुन नपर्ने हो। मेरो धारणा चाहिँ नि धमिलो हुन नपर्ने हो। उनीहरू खुसी हुनुपर्ने हो। हराएको चाहिँ नि राम जन्मभूमि फेला पर्यो भनेर उत्सव मनाउन पर्ने बेला हो। त्यताका हिन्दूहरूले खुसीमा चाहिँ नि दीपावली गर्नुपर्ने बेला हो। चाहिँ संस्कृति भनेको, धर्म भनेको सीमाभित्र हुँदैन। देशको सीमाले चाहिँ नि त्यसले सीमाङ्कन गर्दैन। तपाईँको मुक्तिनाथ नेपालमा पर्छ, पशुपतिनाथ नेपालमा पर्छ, अब आयो रामेश्वरम चाहिँ इन्डियामा पर्छ होइन, बद्रीनाथ केदारनाथ धाम इन्डियामा पर्छ। हामी के भन्छौँ र? हामी बद्रीनाथ केदारनाथ धामप्रति हाम्रो अनास्था छ र हामीले चाहिँ नि त्यसका विपक्षमा केही सोध्छौँ र सोध्दैनौँ नि। त्यस्तै यो अयोध्यापुरीका विषयमा पनि उनीहरूले पनि आदरपूर्वक सोच्नु पर्ने हो। यसले धमिलो नबनाउन पर्ने हो मेरो विचारमा। देशभित्र नै पनि विभिन्न नेताबाट, नेतृत्वबाट, जनताबाट पनि विरोध आइरहेको छ। यो चाहिँ नि जायज होइन, यो उचित पनि होइन, जायज पनि होइन। किन उचित होइन भने नेपालका लागि, नेपालको एउटा गौरवका लागि बोल्दाखेरि हे भनेर एकछिन अध्ययन गरौँ, अलिक बुझौँ, ओहो ठुलो कुरो भन्नु पर्नेमा विरोध गर्ने यो त यस्तो पटक्कै पनि मिलेन। यो त कस्तो हुन्छ भनेदेखि यो जग्गा मेरो हो भनेर भन्दाखेरि होइन, बाले मानौँ चाहिँ आफ्नो बाले भनेको यो जग्गा मेरो भन्दा छोराले किन भनेको त्यो जग्गा मेरो भनेर छोरो कराए जस्तो हो। यो त मिलेन, कराउने कुरै होइन। यो प्रमाण छ कि छैन त? यत्तिकै भनेको हो कि प्रमाण छ? होइन प्रधानमन्त्रीज्यू तपाईँले यत्तिकै भन्नुभएको हो कि प्रमाण छ भनेर सोध्यो। यहाँ त गाली पो गरेको छ। त्यो त मिलेन। तथ्य र प्रमाणमा जस्तो यहाँको अध्ययनमा नेपालमा पर्छ भने यहाँको अध्ययनले देखायो। यो अध्ययनबाट आएका कुराहरूलाई अब थप सशक्त गर्दै अगाडि बढ्नुपर्छ हो, किनकि यो विषय अब अन्तर्राष्ट्रिय स्तरमा गइसकेको छ। यसबाट यदि नेपालले राम्रोसँग बढ्न सकेन भने यो मुद्दामा कमजोर बन्छ। यसपछि ओली पनि कमजोर बन्छ। यदि अगाडि चाहिँ बढाउन सकेनन्, यदि अगाडि बढाउने बारेमा उनीहरूले सोचेनन् भने अब ओलीलाई पनि गाह्रो पर्छ। जस्तो अब प्रधानमन्त्रीले भनिसक्नु भएको छ। अब यहाँले त्यो विषयमा अध्ययन गर्नुभएको र कसैको धेरैको बुझाइ के छ भन्दा यहाँकै पुस्तक हेरेर पढेर प्रधानमन्त्रीले बोल्नुभयो भन्ने बुझाइ आम जनताको पनि यति बेला रहेको छ। यो बेलामा यहाँले चाहिँ प्रधानमन्त्रीबाट अथवा सरकारको तर्फबाट कस्तो आशा गर्नुभएको छ? होइन, मैले के आशा गरेको छु भने मैले भन्दै आएका तथ्य प्रमाणहरूलाई पनि उहाँहरूले ग्रहण गर्न पर्यो। बुझ्नु भएन भने म बुझाउँछु, अझै बुझाउँछु। यो सही हो। यसमा चाहिँ नि 1% पनि यसमा
यो चाहिँ यताउति हुनुपर्ने अवस्था छैन र एकदमै चाहिँ आनन्द मानेर एकदमै मनले चाहिँ ढुक्क भएर यो कुरालाई अगाडि बढाउनुपर्छ। मैले त्यसमा चाहिँ आफूले चाहिँ दिनुपर्ने सबै सहयोग दिन्छु। भन्नाले प्रधानमन्त्रीबाट अथवा सरकारी स्तरबाट यो कुरालाई अगाडि यदि बढाउनु भयो भने यहाँको पूर्ण साथ र समर्थन रहन्छ र यसमा थप खोजी गर्नको लागि यहाँ तयार म तयार छु। अब यहाँको भूमिका चाहिँ के हुन्छ त योभन्दा पछिको? होइन, म चाहिँ नि अब मैले अहिलेसम्म जति कुरा पत्ता लगाएको छु, जति कुरा मसँग छन् ती प्रमाणहरू दिनु सँगसँगै जबसम्म स्थापित गराउँदाखेरि आउँछन् नि विभिन्न अवरोधहरू, त्यसमा चाहिँ जस्तो कि अब भौतिक व्यक्तित्वहरूको समूह गठन गर्ने बेलामा पनि कसलाई राख्ने, कसलाई कसरी राख्ने, कहाँ कहाँ पुग्ने होला, को छन् होला मान्छे, जसरी मैले चिनेको छु म उहाँलाई त्यहाँसम्म पुर्याइदिन्छु। उहाँ छन्, उहाँ लुकेर बस्नु भएको छ एकजना विद्वान भन्छु म, त्यस्तो छ। यहाँको नजरमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जुन चाहिँ लुकेर बस्नुभएको छ, जसलाई यो विषयमा थप तथ्य प्रमाण थाहा छ, यहाँको नजरमा हजुर ती विद्वानहरू हुनुहुन्छ। हजुर अब जस्तो अहिलेको यो अवस्थामा अब यो मुद्दा अगाडि बढ्ने सम्भावना, अन्तर्राष्ट्रिय स्तरमा जाने सम्भावना कतिको देख्नुहुन्छ? हुने सम्भावना एकदमै सम्भावना छ। किनभने यो कमजोर विषय होइन, यो अत्यन्त बलियो विषय हो। फेरि कुरा काटेका मान्छेहरू थुप्रै छन्, थुप्रैले चाहिँ कुरा कहिलेकाहीँ कुरा काट्नु पनि कहिलेकाहीँ अगाडि बढ्ने चाहिँ नि ऊ हुन्छ, मान्छेले अझ भन्छस् होइन, अझ त्यसो भनिन्छ। मलाई पनि पिर परेको छ क्या कुरा काटेको देख्दाखेरि। म झन् चाहिँ अझै म चाहिँ गइदिएर म चाहिँ सबै कुराहरू भनिदिउँ त जस्तो हुन्छ मलाई। कुरा काट्नेबाट यहाँलाई झन् बढी थप प्रेरणा मिलेको छ र त्यो कुरा काट्ने समूहलाई जस्तो उहाँहरूले पनि यो अन्तर्वार्ता हेर्नुहुन्छ, जसले यसमा नकारात्मक टिप्पणी गरिरहनु भएको छ अथवा प्रधानमन्त्रीको खिल्ली उडाइरहनु भएको छ, उहाँहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ? मैले के भन्छु भने यो हाम्रो मुलुकको गर्वको विषय हो। हामी सबै नेपालीले गर्व गर्न पर्ने कुरा हो। मसँग त्यसका यथेष्ट प्रमाणहरू छन्। प्रधानमन्त्रीले भनेको कुरा हावामा भनेको कुरा चाहिँ होइन, यो सत्य प्रमाणबाट पुष्ट हुने खालको विषय हो यो। त्यसो हुनाले यसलाई सबैले धन्यवाद दिनुपर्छ र अझ मिल्छ भने त म त भन्छु सबैले घरमा आज दीपावली गरौँ। घरमा दीपावली गरेर सकारात्मक सन्देश दिउँ कि यो हाम्रै भूमिमा पर्छ। यस्तै कुरा इन्डियामा भनिएको हुन्थ्यो भने के हुन्थ्यो होला भनेर सोच्नुपर्छ नि त, होइन? भारतले यही कुरा उठाएको भए प्रधानमन्त्री मोदीलाई सबैले पूजा गर्थे, घरमा दीपावली। तर हाम्रो समाजले चाहिँ यसलाई नकारात्मक रूपमा लिनुको कारण चाहिँ यहाँको विचारमा के होला? यो कस्तो मलाई कस्तो लाग्छ भने असाध्यै बुद्धिमान भनेकाहरू, पढेकाहरू, धेरै चाहिँ जान्ने भनेकाहरू पनि एकदमै चाहिँ भावनामा बग्ने, असाध्य धेरै राजनैतिक पूर्वाग्रह राख्ने, व्यक्तिगत पूर्वाग्रह राख्ने यस्ता छन्। यहाँ राष्ट्रियता छैन, होइन? भनेको राष्ट्रिय तरिकाले देशलाई माया मानेर नसोच्ने, व्यक्तिगत पूर्वाग्रहलाई अगाडि सारेर बोल्ने, यही हो मौका। अब चाहिँ भनौँ यस्तो देखेँ मैले। जस्तो यो अन्तर्वार्ताबाट मात्रै त दर्शकहरू जति हुनुहुन्छ उहाँहरूले यो सबै कुरा बुझ्न सक्नुहुन्न। यसको लागि चाहिँ उहाँहरूले थप तथ्य र प्रमाणको लागि म छिटै नै यसको चाहिँ एउटा पुस्तक फेरि म निकाल्दैछु पुनः, र त्यो चाहिँ नि सकेसम्म देशभरि पुगोस् भन्ने चाहन्छु। अब अर्को चाहिँ के छ भने जति यो चाहिँ नि सरकारले पनि यसमा अलिकति भूमिका खेलोस्, विद्वानहरूको एउटा समूह बनाओस् र शास्त्रीय उत्खननमा लागोस् भन्छु। कसैको बुझाइ यहाँनिर के छ भन्दा प्रधानमन्त्रीले यो कुरा उठाउनु हुँदाखेरि हिन्दू धर्ममाथि नै प्रहार भयो भन्ने बुझाइ पनि एक पक्षको देखिन्छ। त्यो त मैले किनकि हिन्दू धर्मले अयोध्यालाई उता मान्छ, फेरि अयोध्या यता छ भन्दा हिन्दू धर्ममै एउटा विवाद आउने भयो भन्ने कुरा पनि छ। हिन्दू धर्मलाई त्यसले हिन्दू धर्मलाई त कपुरी क पनि फरक पार्दैन। किनभने त कहीँ पनि होइन, रामै जन्मिएका होइन, राम चाहिँ नि कपोलकल्पित पात्र हुन् भनेको भपो त नराम्रो, कति नबुझेको जस्तो लाग्छ। भने झन् प्रधानमन्त्री ओलीले जो आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, उहाँले राम यहाँ जन्मिएका हुन् भन्नु त कति ठुलो कुरा हो।
यो त चाहिँ यो नबुझेर कालापानी लिम्पियाधुरा र लिपुलेकको विवाद चर्किरहेको अवस्थामा यो नारा उठाउँदा इन्डियाबाट हामीलाई झन् बढी थप खतरा हुन्छ भन्ने बुझाइ फेरि एकपछि यो हुँदैन। यो एक दुई दिन हो। यो म्यासेज सबैले थाहा पाऊँ, इन्डियाका चाहिँ नि हिन्दूहरूले पनि थाहा पाऊँ। हामी सबै टुहुरा थियौँ, वास्तविक जन्मभूमि फेला नपरेर अब सबै हिन्दूहरूका लागि वास्तविक जन्मभूमि फेला परेर हामी सबै अब टुहुरा हुनबाट जोड। त्यसो भए अब अन्त्यमा यति भनिदिनुहोस् कि जस्तो रामको जन्मभूमि नेपालकै अयोध्यापुरी हो भनेर प्रमाणित हुनेमा यहाँ विश्वस्त हुनुहुन्छ? त्यसको लागि सरकार अघि बढ्छ भन्नेमा पनि यहाँ विश्वस्त हुनुहुन्छ? हजुर। र यदि सरकार त्यसरी अघि बढेन भने चाहिँ त्यसपछिको तपाईँको कदम के हुन्छ त्यो एउटा जनताले बुझेको छ। म चाहिँ यो मैले देखेको अहिलेसम्मको जति प्रमाणहरू छन्, जति अनुसन्धान गरेको छु, त्यो सबैलाई एउटा पुस्तक आकार दिन्छु र त्यो प्रकाशित गर्छु। यसलाई अन्तर्राष्ट्रिय स्तरमा लैजानको लागि त सरकारको तर्फबाट नै त्यहीबाट यसो छ। अब के भने अहिलेसम्म पनि मैले जति गरेँ, मैले व्यक्तिगत खर्चमा भनौँ, अब पेट पनि त महत्त्वपूर्ण हुन्छ नि। अब म फेरि हिँडौँ, अब म फेरि कहाँ पुगौँ, मैले फेरि व्यवसाय छोडेर आफूले गरेको काम छोडेर हिँड्नुपर्छ। त्यस हुनाले यसमा चाहिँ नि सरकारले कसैले पहल गर्दाखेरि हामीलाई सजिलो हुने हो। हामीले त चाहिँ नि हामीले त तर्क दिने हो, हामीले त प्रमाण जुटाउने हो, बाँकी काम गर्ने त सरकारले। त्यसो भए अब प्रधानमन्त्रीज्यूले यहाँको अध्ययनबाट यो कुरा आए पछाडि यहाँको उपस्थितिमा एउटा टिम बनाएर त्यसबाट रिसर्च गरेर अनि तथ्य र प्रमाण लिएर नेपालमा नै रामको जन्मभूमि हो भनेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश तपाईँको छ होइन त? भन्नाले नेपाल सरकारबाट तपाईँको आशा त्यो छ र जनताबाट तपाईँलाई के आशा गर्नुहुन्छ भन्दा यसलाई सकारात्मक रूपमा लिएर नेपालमा नै रामको जन्मभूमि हो भनेर प्रमाणित गरौँ भनेर सबै जनतालाई यहाँले सन्देश दिन चाहन्छु। हजुर। धेरै धेरै धन्यवाद। हजुर।